अहिले म चोभार गेटमा छु। नमस्कार अभिभावक तथा मित्रहरू, आज म तपाईँलाई नेपालकै पहिलो, एसियाको दोस्रो, 100 वर्ष पुरानो हाइड्रो पावर अवलोकनको लागि गइरहेको छु। यो पुरानो हाइड्रो पावरलाई हजुरहरूले पनि ल हेर्नुहोस्। गर्ने स्थान जसलाई जलविनायक पनि भनिन्छ। अहिले हामी चौहार गेटबाट सुरु गरेर यात्रा, हाम्रो यात्रा गणेश स्थान आइपुग्न लागेको छ। जलविनायक पनि भनिन्छ। अब गणेश स्थानको निरीक्षणपछि हाम्रो यात्रा पुनः सुरु हुन्छ। जलविनायक गणेश स्थान प्रस्थानको लागि हामी तल झर्दैछौँ। यो पहिला हिमाल सिमेन्ट कारखाना पनि यसै स्थानमा रहेको थियो। गणेशस्थान प्रस्थानको लागि हामी अगाडि बढिरहेको छौँ। अब यो हाम्रो ब्रिजलाई मन्जुश्री पारेर अब शाखा गणेश स्थानतिर प्रस्थानको लागि अगाडि बढ्दैछौँ। यसभित्र गइसकेपछि हामीले मन्जुश्री पार्क देखिरहेका छौँ। अगाडि मन्जुश्री पार्कको अलिकति तल गणेश स्थान रहेको छ। हामी मन्जुश्री पार्क अक्षरमा लेखेको मन्जुश्री पार्कको निरीक्षण गरिरहेका छौँ। यसभन्दा केही तल मन्दिर रहेको छ। यो मन्दिरलाई जलविनायक भनिन्छ, चोभार गणेश पनि भनिन्छ। यो मन्दिरको वरिपरि हामी घुमिरहेका छौँ। यो मन्दिर निर्माणाधीन रहेको छ, निर्माणको क्रममा रहेको छ। मन्दिरको दर्शन गरौँ। अब हामी त्यसबाट प्रस्थान गरे 14 पोखरी आइपुगेका छौँ। 14 पोखरीको निरीक्षण हामी यात्राकै क्रममा रहेकोले निरीक्षण छोटो दूरीमा गरौँ। त्यसपछि अगाडि बढ्दै गइरहेको छ। अब हामी चालना खेल आइपुगेका छौँ। चालना खेलको निरीक्षण साथसाथै अब यो दक्षिणकाली रोड, फर्टिङ रोडलाई छोडेर बायाँ साइडमा लागौँ। बायाँ साइडमा कच्ची बाटो रहेको छ, त्यो कच्ची बाटोतर्फ अगाडि बढ्दै जाउँ। तल बागमती साइडपट्टि लागौँ र यसबाट अगाडि बढ्दै जाँदा कच्ची बाटो, केही समयको कच्ची बाटोको यात्रा भाग गरिसकेपछि हामीहरू फर्पिङ जलविद्युत आयोजनामा पुग्न लागिरहेका छौँ। सो पुग्ने क्रमको बाटोमै छौँ। यसको बायाँपट्टि बागमती रहेको छ। बागमतीबाट फास्ट्याग निर्माण कार्य भइरहेको छ। ल आइपुग्यो। हाइड्रो पावरको गेट पनि आइपुगेको छ। हामीले यो हाइड्रो पावरको कतिमा बनेको भन्ने कुराहरू आइरहेको छ। र यसको दायाँपट्टि साइडमा अनि खाल्टोमा एउटा बिल्डिङ छ। त्यो बिल्डिङ नै हाइड्रो पावरको बिल्डिङ हो। ल आइपुग्यो। ल हेर्नुहोस्, हामीले हाम्रो स्पोर्ट आइपुग्यो। यसभन्दा माथि माथि टावर छ। हामी टावरमा गएर निरीक्षण गर्नेछौँ। त्यो हाइड्रो पावरको माथिबाट यस्तो पाइप जस्तो लाइन खेलेको छ। त्यो पाइपबाट पानी ल्याएर त्यहाँ हाइड्रोबाट उत्पादन सुरु गरिएको छ। हामीले पाइप जस्तो सानो सानो देखिरहेका छौँ दायाँपट्टि। अब हामी माथि टावरमा जानलाई प्रस्थान गरिरहेको छौँ। टावरमा पुग्नलाई अब केही सेकेन्डमै हामी टावरमा पुग्नेछौँ र सम्पूर्ण यताको अवलोकन गर्नेछौँ। हामीले माथि टावर देखिरहेका छौँ। सो टावर चाहिँ हाम्रो प्रथम राष्ट्रपति राममोहन यादवज्यूबाट
शिलान्यास भएको र प्रधानमन्त्री जनाथ खनाल ज्यूबाट उद्घाटन गरिएको छ 100 वर्ष पुगेको उपलक्ष्यमा। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति सम्मानीय डाक्टर राम बडनियाज्यूबाट नेपालकै पहिलो तथा एसियाको दोस्रो विक्रम सम्बत 1968 स्थापित फर्पिङ जल विद्युत गृहको शतवार्षिक शुभ अवसरमा निर्माण हुने शतवार्षिकी समारोहको शिलान्यास मिति विक्रम सम्बत 2067 साल जेठ 9 गते आइतबार सुसम्पन्न भयो।